शांताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकांतं कमलनयनं योगिभिर्ध्यानगम्यं वंदे विश्वं भवभयहरं सर्वलोकैकनाथम्। अथ अश्विन शुक्ल एकादशी पापांकुशा एकादशी व्रत कथा। भगवान श्री धर्म काला की उपदेश मांगने भय का विभिन्न प्रकार का जिज्ञासाहरु राखने भय का पंच पांडवहरु रतिनीहरु मध्य का युधिष्ठिरहरु भगवान श्री कृष्ण का सामुन्नेमा आफ्ना जिज्ञासाहरु राख्दै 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 जानुभयो। एकादशी का विभिन्न महत्वपूर्ण प्रसंगहरुलाई श्रवण गर्दै गर्दै जाँदा पनि तृप्ति नभएपछि अत्यंत खुशी का साथमा नया नया कुरा जान्ने उहाँको इच्छा भइसकेपछि युधिष्ठिरजी महाराजले भगवान श्रीकृष्णसँग अत्यंत विनीत भावमा आज्ञा गर्दै जानुभयो। उहाँसँग अनुरोध गर्दै जानुभयो, हे मधुसूदन भगवान श्रीकृष्ण, आश्विन मासको शुक्ल पक्षमा कुन नाम गरेको एकादशी हुन्छ? कृपा गरेर अब त्यो बताइबक्सियोस्। तब भगवान श्रीकृष्णले भन्नुभयो, हे राजेन्द्र, आश्विन मासको शुक्ल पक्षमा जुन एकादशी हुन्छ सम्पूर्ण प्रकारका जन्म जन्मान्तरबाट गरेका पापहरू सखाप पार्ने त्यो एकादशीको महात्म्य अब म तिमीलाई बताउँछु। सावधान भएर श्रवण गर। सारा पापका राशिहरूलाई हरण गर्ने अत्यन्त श्रेष्ठ यो एकादशी पापाङ्कुशा भन्ने नामले विख्यात रहेको छ। त्यस एकादशीमा मनुष्यले पद्मनाभ नाम भएका जसका नाभिमा कमलको उत्पन्न भएको छ, अनि कमलमा ब्रह्माजीले तपस्या गरेर बस्नुभएको छ, त्यस्ता भगवानको पूजन गर्नुपर्दछ। यो पापाङ्कुशाको व्रत र त्यसमा गरिएको पद्मनाभको पूजाले मनुष्यका सम्पूर्ण वाञ्छित फलहरू यानकि मनले चिताएका कुराहरू पूर्ण हुन्छन्। मनुष्यले धेरै समयसम्म सारा इन्द्रियहरूलाई वशमा राखेर अर्थात् जितेन्द्रिय भएर कठोर तपस्या गरेर जस्ता प्रकारका फलहरू पाउँदछन् त्यो फल ती गरुड ध्वज जसले गरुडको ध्वजा लिएर गरुडमाथि नै चढेर हिँड्नुहुन्छ त्यस्ता विष्णुलाई बारम्बार नमस्कार गर्नाले नै प्राप्त गर्दछ। कुनै पनि मनुष्य अज्ञानतावश अथवा नजानेरै पनि अर्थात् अन्जानमा नै धेरै पाप गरेर गरिरह्यो भने पनि पाप गर्ने त्यो व्यक्तिले पापलाई हर्ने भएका हरिलाई बारम्बार नमस्कार गरिरह्यो भने भगवानको अत्यन्त शुद्ध मनले पापलाई छोडेर धर्मलाई आकलन धर्मलाई आलिङ्गन गरेर भगवानको आराधना गर्यो भने भगवानको शरणमा पर्यो भने त्यसका जस्ता डरलाग्दा पापहरू छन् भने पनि त्यो नरकमा जानु पर्दैन। पृथ्वीमा जति तीर्थ छन् अनि जति पुण्य दिने मन्दिरहरू छन् तिनबाट प्राप्त हुने ती सबै पुण्य फल त केवल भगवान श्री विष्णुका नामको सङ्कीर्तन गर्नाले कीर्तन गर्नाले मात्र नै प्राप्त हुन्छ। श्राङ्ग धनुषधारी जनार्दन भगवानको जो शरणमा पर्दछन् त्यस्ता ती मनुष्यहरूले कहिल्यै पनि कुनै पनि नरकमा जानु पर्दैन। जो मनुष्य गरे भन्नका लागि अथवा देखाउनका लागि या संयोगले कुनै पनि एउटै मात्र पनि एकादशीको व्रत गर्दछन् भने पनि त्यस्ता मनुष्यहरू पनि अति भयङ्कर पाप गरेका भए पनि नरकको यातनामा जाखिँदैनन्। जसले सधैँ एकादशीको सेवा गर्दछन् तिनीहरूको पुण्यको त के कुरा भयो र जो व्यक्तिहरू वैष्णव भएर शिवजीको निन्दा गर्दछन् नि जो शैव भएर भगवान शिवको आराधना गर्ने भएर पनि विष्णुको निन्दा गर्दछन् ती जनहरूलाई नरकमा जानु पर्दछ भनेर शास्त्रमा भनिएको छ। त्यस्ता व्यक्तित्वहरूले पनि यदि भक्तिपूर्वक एकादशीको आराधना गरे भने आफ्ना पापबाट मुक्ति पाउँछन्। हजारौँ अश्वमेध यज्ञ र सैकडौँ राजसूय यज्ञहरू पनि एकादशीको उपवास व्रतको सोह्र भागको एक भाग पनि पुण्य फल दिन सक्दैनन्।
एकादशी जस्तो पुण्य दिने व्रत तारको संसारमा कुनै रहेको छैन। त्यसमा पनि पापाङ्कुशानाम गरेको एकादशी भनेको सम्पूर्ण पापहरू हरण गर्नका लागि प्रसिद्ध रहेको छ। तिनै लोकमा यस्तो पवित्र दिन कुनै पनि छैन जस्तो समस्त पाप नाश गर्ने पद्मनाभ भगवानको दिन हुन्छ। हे मनुजाधिप युधिष्ठिर, हे सत्यका पुजारी, जबसम्म मनुष्यले पद्मनाभको शुभ दिनको उपवास व्रत गर्दैन त्यो दिनमा पद्मनाभ भगवानका व्रत कथालाई, उहाँका महात्म्यहरूलाई श्रवण गर्दैन तबसम्म मात्रै त्यसका शरीरमा पापहरू रहन्छन्। जब यो दिनमा भगवानको पूजन गर्यो, भगवानका महात्म्यहरूलाई श्रवण गर्यो, त्यसका पाप राशिहरू जलेर भस्म खरानी हुँदै जान्छन्। तिनै लोकमा एकादशीको बराबर कुनै व्रत तिथि छैन। हे राजन, कुनै पनि बहानाले जसले एकादशीको व्रत गर्दछ त्यसलाई यमराजले देख्दै देख्नुहुन्न। उपवास बसिएको यो एकादशीले शरीरलाई आरोग्य राख्दछ, त्यसै गरी देहान्तपछि स्वर्ग पुर्याउँछ र मोक्ष चाहने भक्तहरूलाई मोक्ष पद समेत दिलाउँछ। अनि यो एकादशीले अत्यन्त सुन्दर पति पत्नीहरू प्राप्त गराउँछ, नि अत्यन्त सुन्दर सन्तान दिलाउँछ र व्रतीलाई धन धान्यले पनि पूर्ण गरिदिन्छ। हे राजन, न गङ्गा न गया न काशी न त पुष्कर न कुरुक्षेत्र नै, हे भूप युधिष्ठिर, एकादशीको दिनभन्दा अधिक पुण्य दिने हुन्छन्, अर्थात् एकादशीको दिनभन्दा धेरै पुण्यहरू कुनै पनि तीर्थहरूले दिन सक्दैनन्। एकादशीको व्रत गरेर जागरण गर्यो भने, भगवानको आराधना गर्यो भने भूपाल युधिष्ठिर बिना प्रयासले नै वैष्णव पद प्राप्त हुन्छ, अथवा भगवान श्री विष्णुको धाममा जानका लागि ऊ योग्य हुन्छ। यो एकादशीको विधिपूर्वक व्रत गर्नाले सम्पूर्ण जनहरूले आमा पक्षका 10 पिँढी र हे राजेन्द्र युधिष्ठिर बाबु पक्षका 10 पिँढी अनि आफ्नो पत्नीका पक्षका 10 पिँढी आफ्नो पतिका पक्षका 10 पिँढी विगत स्त्री पुरुषहरूलाई उद्धार गरिदिन्छन्, ती सबैलाई स्वर्गमा पुर्याइदिन्छन्। त्यसका ती पितृहरू चार हात भएका अत्यन्त सुन्दर रूप धारण गरेका सीता सुगन्धित फुलका माला लगाइएका पहिला वस्त्र पहिरेका छदा गरुडमा चढेर भगवान श्री हरि जस्तै भएर श्री लक्ष्मी जस्तै भएर भगवान श्री विष्णुको वैकुण्ठ धाममा जान्छन्। हे नृपोत्तम युधिष्ठिर, बालकपनमा त्यसै गरी यौवनमा बुढापामा एकादशीको व्रत गर्यो भने पापी जन पक्कै पनि दुर्गतिमा जाँदैन। बुढेसकालमा मात्रै धर्म गर्ने भन्ने होइन, व्रत गर्ने भन्ने मात्रै होइन, त्यसै गरी बच्चाले गर्नु पर्दैन भन्ने पनि होइन, सबैले गर्नु पर्दछ। बच्चादेखि भगवानको भक्तिमा लागेको व्यक्ति धेरै माथि जान सक्दछ, भक्तिको मार्गमा धेरै परसम्म पुग्न सक्दछ। हे नृपोत्तम युधिष्ठिर, आश्विनको शुक्ल पक्षमा पर्ने पापाङ्कुशा एकादशीको व्रत गर्ने जन उसका सबै पापबाट मुक्त भएर अन्तमा ऊ सोझै हरिको त्यो लोकमा जान्छ, नि भगवानका धेरै जो पार्षदहरू रहेका छन् ती पार्षदहरूका साथमा, अनि जो भगवानका अत्यन्त प्रिय भक्तहरू रहेका छन् ती भक्तहरूका साथमा भगवान श्री विष्णुको लोकमा रमण गर्दछन्। जो जन सुन तिल जग्गा अथवा भूमि र गाई तथा अन्न जल त्यसै गरी पाउमा लगाउने जुन विभिन्न प्रकारका सामग्रीहरू हुन्छन् ती सामग्रीहरू वस्त्रहरू छाता आदि दान गर्ने वस्तु दान गर्दछन्। उनीहरूले यमराजलाई देख्दैनन्, यो समयमा ती दानहरू गरून्। हे नृपोत्तम युधिष्ठिर, दरिद्र व्यक्तिले पनि आफ्नो अवस्था अनुसार गरिब भए पनि भगवानको आराधना गर्न मिल्दैन भन्ने छैन, अत्यन्त आफूलाई सम्भव हुने सामग्रीद्वारा सम्भव हुने समयले भगवानको आराधना गर्न सक्दछन्। जसले आफ्नो भक्तिभाव राख्दछन् तिनीहरूमाथि नै भगवान प्रसन्न हुनुहुन्छ। गरिब भए पनि स्नान दान पूजा आदि क्रिया गर्दै रहेर कुनै दिन पनि बाँझो नगर्नु, त्यस्तै पोखरी बगैँचा ठुला ठुला धर्मशाला तथा पाटी पौवा आदि पुण्य कर्म गर्ने धैर्यवान जनहरू कहिल्यै पनि यमराजको पुरीलाई यमराजको त्यो सहरलाई र यमराजलाई कहिल्यै देख्दै देख्दैनन्।
जो भगवान का भक्त रहेका सननी पापांकुसा नाम गरे कि एकादशी को उपासना गर्दछन् तिनीहरू धेरै दिन बाँच्ने लामो आयु भएका हुन्छन्। त्यसै गरी धन सम्पत्तिले पनि ठुलो कीर्तिलाई प्राप्त गर्दछन्, कुलीन कहलाउँछन् या न कि आफ्नो कुललाई ठुलो उच्च बिन्दुमा लैजान्छन् अनि आफ्ना पितृ पुर्खाहरूको पनि इज्जत राख्दछन्। सदा निरोगी रहन्छन् जस जसले यस एकादशीको उपासना गर्दछन्। हे राजन, ती व्यक्तिहरू पुण्य कर्म गर्ने मनुष्यहरू संसारमा भगवान जस्तै भएर रहेका देखिन्छन्। यस बारेमा धेरै भन्नाले के हुन्छ? निचोडमा भन्ने हो भने मानिस अधर्मले नरकमा जान्छन् र धर्मले स्वर्गमा चढ्दछन्। यस कुरामा कुनै सोच विचार गर्नुपर्ने छैन। हे अनगनिस पाप राजन, जस जसले यो पापाङ्कुशको एकादशीको व्रत गर्दछन्, यसको लीलाको श्रवण गर्दछन्, तिनीहरूका मन पवित्र भएर सम्पूर्ण पापहरू क्षणमै नष्ट हुन्छन्। तत्पश्चात आफ्नो मनले इच्छाएको स्वर्ग अथवा मोक्ष पदलाई प्राप्त गर्दछन्। भगवान् श्रीकृष्णले भन्नुभयो, तिमीले मलाई जो जो सोध्यौ त्यो पापाङ्कुशा एकादशीको महिमा तिमीलाई यस्ता प्रकारले सुनाइसके, त्यसकारण सबैजनाले पापाङ्कुशा एकादशीको व्रत गर्नु। यसरी भगवान् श्रीकृष्णका मुखारवृन्दबाट पापाङ्कुशा नाम गरेकी एकादशीको महात्म्यलाई श्रवण गरिसकेपछि सम्पूर्ण पाण्डवहरूले पनि आफूबाट जानी नजानी भएका पापहरू निवारण गर्नका लागि एकादशी जो पापाङ्कुशा एकादशीको आगमन भएको थियो ती एकादशीको भव्य आराधना गर्दा भए सम्पूर्ण पापहरूबाट निवृत्त हुँदा भए। इति श्री भविष्योत्तर पुराणे श्रीकृष्णार्जुन संवादे आश्विन शुक्ल एकादशी पापाङ्कुशा महात्म्यम् सम्पूर्णम्।